मदपान गरेर वाहन हाकेका एक चालकले आज कालेबुङमा अन्य तीनवटा चारचक्के वाहन, एउटा स्कुटी अनि एकजना महिलालाई हिर्काएर घाइते बनाएको छ। आदर्श नर्सिङ होम नजिक भएको उक्त दुर्घटनाको मूल कारण चालकले मदपान गरेर वाहन चलाएको बताएको छ। प्रत्यक्षदर्शीहरूले बताए अनुसार उक्त दुर्घटना गराउने वाहन अनियन्त्रित ढङ्गमा आएर पार्क गरेर राखेको स्कुटीलाई सोरेर अघि आउँदा एउटी महिलालाई पनि हिर्काएर अन्तमा पार्कमा रहेको वाहनमा ठोकिएर रोकिन पुगेको थियो। मेडिकलबाट त्यसो जाँदै थिएँ, जहाँ जाँदै चाहिँ उताबाट गाडी एउटा आउँदै थियो अचानक, आउँदा एकजना दिदी ओह्रालो जानुहुँदै थियो। उहाँ दिदीलाई हिर्काएर चाहिँ स्कुटी थियो, स्कुटीलाई हिर्काएर आएर मेरो गाडी हिर्काएर, मेरो गाडीलाई हिर्काएर आएर चाहिँ दाजु गाडी पनि हिर्कायो। अन्त दाजु गाडी हिर्काउँदा अर्को गाडी पनि हिर्काउँदा चाहिँ दाजु तिलक दाजुको गाडीमा चाहिँ आएर जोतिनुभयो, म चाहिँ भाग्दै ठिकै भयो। कतिवटा चाहिँ गाडी चाहिँ गाडी तिनवटा गाडी, ठुलो गाडी हिर्काएको छ, एउटा स्कुटी त काम लाग्दैन। हजुर, कसैलाई चोट पनि अलिक लाग्छ? एकजना दिदी चाहिँ हुनुहुन्थ्यो, मैले त हेर्नु पाएन, मेरै गाडी म भाग्दै ठिकै भयो र उहाँ दिदीलाई चाहिँ हेर्नु सकिनँ। कारण चाहिँ के रहेछ तपाईँहरूले? कारण त उहाँ अलिकति एल्कोहल लिनुभएको जस्तो लाग्यो, गाडी पनि निस्कनु मान्नु भएको थिएन, एल्कोहलै लिनुभएको। हजुर हजुर, तपाईँको नाम चाहिँ? मेरो समीर छेत्री। तपाईँ चाहिँ त्यहीँ? हजुर, मेरो स्ट्यान्डै त्यहीँ हो, कञ्चन कन्तरा यहीँ छ, तुरुपबाट आउँछु म चाहिँ। मेरो गाडी पनि निकै ड्यामेज गरेको, हामी भाग्दै त्यहीँ हो। गाडीभित्र सिटबेल्ट मिलाएर पछाडि पुरा हल्ला हो, के भयो भने स्कुटीहरू खेल्दै खेल्दै मोबाइल लिएर आउँछ नि, त्यो स्पिड आउँदो रहेछ, हेर्नु आएर म देखिरहेको छु, हिर्काउँदै हिर्काउँदै आएर एकजना लेडिसलाई लाग्यो भने चाहिँ त्यति म देखेँ। अन्त त्यहाँबाट आएर सिधा आज म मेरो गाडी पनि एकदम पछाडि जोडले दिएर चाहिँ मेरै गाडी चाहिँ रोक्यो, मेरो गाडी नरोक्नु हुन्छ, आज अगाडि जानुभयो भने मान्छेहरू कतिजना के हुन्थ्यो होला, र के हुन्थ्यो भने मान्छे पुरा त्यो भिडभाडमा धन्न मान्छेलाई एकजना लागेन। अन्त म चाहिँ पछाडि हेर्दा मेरो गाडी अगाडि ड्यान अगाडिसम्म रहेको अर्को गाडी, यसरी रोकेको कारणले पनि त्यही रोकेको, नभए त नरोक्नु पनि त्यही गाडी। तपाईँको नाम चाहिँ? सर्भिस। दार्जिलिङको दसैँ पूजा सपिङ फेस्टिभल नेसनल एक्सपो 2023 15 सेप्टेम्बरदेखि 23 अक्टोबरसम्म स्थान क्यापिटल हल, भारतभरिकै विभिन्न ठाउँहरूबाट 500 भन्दा बढी प्रडक्टहरू जस्तै हाउस होल्ड गुड्स, ह्यान्डिक्राफ्ट, होम एप्लायन्सेस, किचनवेयर जस्ता सामानहरू, त्यो पनि डबल धमाका अफरको साथमा 20% अफ अन सेल, 20% अफ अन ओल्ड फर्निचर एक्सचेन्ज, वर्ल्ड क्लास इम्पोर्टेड फर्निचर पनि पाउनुहुनेछ। मेगा एक्सचेन्ज अफरको साथमा स्पेसल एट्रेक्सन अफगानिस्तानी ड्राई फ्रुट्स, समय बिहान 10:30 बजेदेखि 8:30 बजेसम्म। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मिनिमम क्वालिफिकेसन 10 पास, मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.3 इन्चेस हुनुपर्नेछ। एज 21 वर्षदेखि 39 वर्षसम्मकाहरूले आवेदन गर्न सक्नुहुनेछ। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट इन्सुरेन्सको साथमा स्यालेरी 51,000 भारतीय रुपियाँ। इन्टरभ्यू 22 सेप्टेम्बर 2023 फ्राइडे। फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा। कन्ट्याक्ट 9800 866 855।